watching Hamravarta Television. नमस्कार, स्वागत छ हाम्रो वार्तामा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। रिट एन्ड ग्रो माथि सचेतना फैल्याउने उद्देश्य लिएर साइक्लिङ रैली आयोजित। पारोहाङ साप्तेन माङखिमको उद्घाटनलाई लिएर सभा सम्पन्न। वर्तमान सरकारले धर्मगुरूहरूलाई न्याय दिएको रोहित राज महाराजको भनाई। धेरै चुनौतीलाई सामना गर्दै भारत नेपाल अन्तर्राष्ट्रिय सिमाना चिवा भन्ज्याङमा पुग्यो सडक। मैनबत्ती बनाउने तालिम कार्यक्रमको समापन। एसकेएम पार्टीको स्थापना दिवसलाई लिएर मानेबुङ देन्तामणि जुम सालगारी क्षेत्र स्तरीय सभा सम्पन्न। शहरी विकास एवं आवास विभागीय मन्त्री अरुण उप्रेती लगायत विद्युत अनि पिएचई विभागका मन्त्रीले गरे आरिथाङको भ्रमण। सिक्किममा क्रिकेट खेललाई मजबुत बनाउन छलफल। अब समाचार विस्तारमा। एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठले आज रिट एन्ड ग्रो विषयलाई लिएर जागरूकता साइक्लिङ र्यालीको आयोजना गर्यो। सिक्किम सरकारका मन्त्री दुवै अरुण उप्रेती र भीमहाङ लिम्बुको विशेष उपस्थितिमा आयोजित यो र्याली राजधानी गान्तोक स्थित एमजी मार्गबाट सुरु गरिएको थियो। एसकेएम पार्टीका विद्यार्थी मोर्चा अध्यक्ष सोनाम छोपेल शेर्पाले दिएको जानकारी अनुसार यो कार्यक्रम सिक्किमका युवा पिँढीहरूमा किताब पढ्ने बानी बसाउनको निम्ति सुरु गरिएको हो। आजको रैली एमजी मार्गदेखि बोझोघारी हुँदै राङ्का खेल ग्राउन्डसम्म पुगेको छ। आजको रैलीमा पश्चिम अनि पूर्व जिल्लाका कुल 40 युवा विद्यार्थीहरूले भाग लिएका छन्, जसमा 9 महिला सहभागी रहेका छन्। यसरी नै प्रकोष्ठले आगामी 6 फरवरीको दिन मोटरसाइकल रैलीको आयोजना गर्ने भएको छ। विद्यार्थी प्रकोष्ठले पहिलेदेखि नै रिट एन्ड ग्रो विषयमा पुस्तक दान कार्यक्रम राखेर एकत्रित गरिएका पुस्तक सबै ग्रामीण भेकमा निर्माण गरिएका पुस्तकालयमा पुर्याउने गरेको छ। प्रकोष्ठले उत्तर सिक्किमको सुदूर गाउँ पेन्डोङमा पनि पुस्तकालय निर्माण गरेको छ। यसरी नै पश्चिम, दक्षिण अनि पूर्व जिल्लाका विभिन्न गाउँहरूमा पुस्तकालय खोल्ने मोर्चाको लक्ष्य रहेको छ। उनले बताए अनुसार आगामी 12, 13 र 14 फरवरीको दिन एमजी मार्गमा बुक फेयर कम बुक डोनेसन ड्राइभ आयोजना गर्ने बताएका छन्। पुस्तक दान अनि एकत्रित गर्नुको उद्देश्य सुदूर ग्रामीण क्षेत्रका युवा बालक बालिका अनि वरिष्ठ नागरिकहरूलाई पढ्ने आदत बसाउनको निम्ति गरिएको हो। उनले भने पश्चिम जिल्लाको कर्जी जस्तो स्थानहरूमा पनि सबैले पुस्तक पढ्ने बानी बसाउन अपिल एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठले गर्न चाहन्छ। यस रैलीमा सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा र पश्चिम जिल्ला पुलिस अधीक्षक पालदेन भुटियाले पनि सहभागिता जनाएका थिए। पूर्व सिक्किमको राङ्का गाउँस्थित निर्माणधीन पारोहाङ साप्तेन माङखिमको उद्घाटनबारे राङ्कामा आज दोस्रो पटक एक समन्वयक सभा सम्पन्न भयो। सभामा मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङ मुख्य अतिथिका रूपमा उपस्थित थिए भने पारोहाङ साप्तेन माङखिम समितिका प्रमुख संरक्षक मोहन डुङमाले, अध्यक्ष ध्रुव कुमार राई, महासचिव सूर्य कुमार राई, अखिल किरात राई संघ केन्द्रीय समितिका कार्यकारी सदस्य जेपी राई, आरके वालिङ, दक्षिण जिल्लाको निम्ति मुख्यमन्त्री का अतिरिक्त राजनीतिक सचिव अन्जिता रजलिम, एसकेएम नारी शक्ति राज्य समिति अध्यक्ष कला राई लगायत किरात खम्बु राई समुदायका वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रायः 80% निर्माण कार्य समाप्त भइसकेको यस माङखिमको रहल कार्य पूरा गरेपछि यसै वर्ष सेप्टेम्बर महिनामा यसको उद्घाटन गरिने विषयलाई ध्यानमा राख्दै आज उद्घाटन आयोजक समिति गठन गरियो, जसमा मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङ, डाक्टर एसके राई अनि जगत राई संरक्षक रहेका छन् भने अध्यक्ष मोहन डुङमाले, उपाध्यक्ष ध्रुव कुमार राई, महासचिव सूर्य कुमार राई, कोष अध्यक्ष श्रीमती कला राई, प्रचार प्रसार सचिव सुश्री अन्जिता रजलिम लगायत 21 समिति गठन गरिएको छ। पारोहाङ साप्तेन माङखिम समितिका अध्यक्ष ध्रुव कुमार राईको अध्यक्षतामा सम्पन्न आजको समन्वयक बैठकमा माङखिम उद्घाटन कार्यक्रमलाई विश्वस्तरीय प्रकारले गर्ने विषयबारे सर्वसम्मति भयो। उक्त कार्यक्रममा सिक्किम राज्य बाहिरका किरात खम्बु राई जातको संस्कृति संस्कार परम्पराबारे जानकारी बुद्धिजीवीहरूलाई पनि निम्तो दिने आजको समन्वयक सभामा निर्णय लिएको छ। माङखिम उद्घाटनको तयारीबारे आज 21 फरवरीको दिन पुनः तेस्रो समन्वयक बैठक आयोजन गर्ने आजको सभामा निर्णय लिएको छ। मुख्यमन्त्री
का राजनीतिक सल्लाहकार एवं पार्टी का वरिष्ठ उपाध्यक्ष टीएन ढकाल र प्रेस एंड मीडिया का महासचिव बोम छिरिङ यान्जोम सहित टोलीले आज सिङताम खामदोङ निर्वाचन क्षेत्र को भ्रमण गरेका छन्। यो भन्दा अघि टोलीले छुजाचेन र नाथाङ माचोङको भ्रमण गरिसकेको छ भने तेस्रो दिन सिङताम खामदोङ निर्वाचन क्षेत्रको भ्रमण गर्दै स्थानीयहरूसँग अन्तर्क्रिया गरेका छन्। भ्रमणको क्रममा आज टोलीले सिङताम स्थित डोकेमा एक समन्वयक सभाको आयोजना गरेका थिए। यस अवसरमा टोलीले स्थानीयहरूले भोग्नु परिरहेको विभिन्न प्रकारको समस्या र गुनासोलाई राम्रोसँगले सुनेर निकट भविष्यमा यसको समाधान गर्ने आश्वासन दिएका छन्। भ्रमण गर्नुको मुख्य उद्देश्य स्थानीयहरूको समस्या बुझ्नु रहेको थियो। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्रीका सल्लाहकार रोहितराज महाराज पूर्व मुख्यमन्त्रीले जहिले पनि जात जात र धर्ममा विभाजन गरेर राजनीति गरेको आरोप लगाएका छन्। तर वर्तमान मुख्यमन्त्री पीएस गोलेले धर्म र धर्मगुरूहरूलाई सम्मान र उच्च स्थान दिएको दावी गरे। आज धर्मगुरूहरूलाई पनि सिक्किम सरकारले विभिन्न पदमा नियुक्ति गरेको बताए। यो सिक्किमको इतिहासमा कुनै पनि सरकारले गर्न नसकेको काम आज वर्तमान सरकारले गरेको बताए। पूर्व सरकारमा अन्याय भएको धर्म र धर्मगुरूहरूलाई यही वर्तमान सरकारले न्याय दिएको जानकारी गराए। पश्चिम सिक्किमको भारत नेपाल सीमावर्ती क्षेत्र चिवा भन्ज्याङमा सडक मार्ग पुगेको छ। उक्त सडक उत्तरेदेखि सुम्फोक सोपाखा हुँदै काजी बर्खे थामी डाँडा गेल्चे भट्टराई डाँडा भएर सुङ्गुरे ओइटे चोक भालुवाले दबुवा खोला घुम्ती चोक र चित्रे जस्ता धेरै पर्यटकीय स्थलहरू हुँदै चिवा भन्ज्याङ पुगेको छ। देन्तामदेखि उत्तरे हुँदै चिवा भन्ज्याङको दूरी 35 किलोमिटर रहेको छ। भारत सरकारको सोमा रोड विकास योजना अन्तर्गत 18.75 करोड रुपियाँको लागतमा निर्माण गरिएको उक्त रोडको निर्माण कार्य निकै चुनौतीपूर्वक थियो। ठुला ठुला चट्टान बाक्लो जङ्गल र खोलाहरूलाई पार गर्दै अहिले चिवा भन्ज्याङ गाडी पुग्न थालेको छ। यहाँ गाडीहरू पुग्न थाले तापनि निर्माण कार्य भने अहिलेसम्म पुरा हुन सकेको छैन। उल्लेख्य छ उत्तरदेखि चिवा भन्ज्याङ रोडको टेन्डर 10 वर्ष अघि 2011 भएको थियो। भारत नेपालको अन्तर्राष्ट्रिय सीमामा रहेको चिवा भन्ज्याङ समुद्रदेखि 10,290 फिट उचाइमा अवस्थित छ। उता नेपाल सरकारले अघिबाटै सडक निर्माण गरेर चिवा भन्ज्याङ सीमा क्षेत्रसम्म ल्याइ पुर्याइसकेको छ। यता सिक्किमपट्टि संरक्षित जङ्गल र क्षेत्रहरू रहेको कारण अनि केन्द्र सरकारको वन एवं पर्यावरण मन्त्रालयबाट एनओसीमा ढिलाइ भएपछि यो सडक निर्माण कार्य निकै समयसम्म थाँतीमा रहेको थियो। 5 वर्षपछि वन एवं पर्यावरण मन्त्रालयबाट एनओसी प्राप्त भएपछि उत्तरी चिवा भन्ज्याङ रोड निर्माण कार्य युद्ध स्तरमा चल्यो। यसको फलस्वरूप आज दुई देशको सिमानामा वाहनले पाइला टेक्न थालेको छ। यहाँ सडक पुग्नाले देशका सिमानालाई सुरक्षित राख्न डटेका सीमा सुरक्षा बल र सिक्किम आर्म पुलिसका जवानहरूलाई धेरै सुविधाहरू हुनेछन्। दक्षिण जिल्लाको सामदोङ कम्बल ग्राम पञ्चायत युनिटमा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत मैनबत्ती बनाउने तालिम कार्यक्रम आयोजना गरिएको थियो। केही दिन अघिदेखि आयोजना गरिएको यो कार्यक्रमको आज समापन भएको छ। यस अवसरमा तुमिन लिङ्गी निर्वाचन क्षेत्रका एसकेएम पार्टी प्रभारी सान्दु भुटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि भुटियाले आत्मनिर्भर भारत योजना अन्तर्गत राज्यका सबै मानिसहरू आत्मनिर्भर बन्नुपर्ने आग्रह गरे। विशेष गरेर यो योजना केन्द्र सरकारद्वारा केही महिना अघि सुरु गरिएको थियो। केन्द्र सरकारद्वारा सुरु गरिएको यस योजनालाई राज्य सरकारले कार्यान्वयन गर्दै आएको छ। उनले यस प्रकारको कार्यक्रम आयोजना गरेकोमा नावड गान्तोक र लुपिन फाउन्डेसनलाई धन्यवाद दिएका छन्। विशेष गरेर यस कार्यक्रममा स्वयं सहायता समूहका सदस्यहरूले सहभागिता जनाएका थिए। यस तालिम कार्यक्रममा सहभागी जनाउनेहरूलाई प्रमाणपत्र प्रदान गरियो। कार्यक्रममा स्थानीय पञ्चायत प्रेम कुमार बुढाथोकी टीका अधिकारी लगायत अन्यको पनि उपस्थिति रहेको थियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना दिवसलाई लिएर पश्चिम सिक्किमको मानेबुङ देन्ताम क्षेत्रको देन्ताम बजारको पार्टी कार्यालयमा सभा सम्पन्न भयो। क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा क्षेत्र अध्यक्ष जनार्दन बस्नेत समष्टि स्तरीय समिति युवा संयोजक लगायत पार्टीका कर्मठ कार्यकर्ताहरूको सहभागिता रहेको थियो। सभामा विभिन्न जिम्मेवारी हस्तान्तरण गर्दै पार्टीको 9 स्थापना दिवस देन्ताम बजारको सार्वजनिक खेल मैदानमा पालन गर्ने सभाले निर्णय लिएको छ।
स्थापना दिवस बारे प्रकाश पार्दै प्रभारी सुब्बाले क्षेत्रको ठाउँमा जनताको सुविधाका लागि उक्त स्थानमा आयोजना गर्ने निर्णय लिएको साथै सबैले पार्टीको अनुशासनलाई कायम राख्दै स्थापना दिवस समारोहलाई सफल पार्न सबै कार्यकर्ताले पूर्ण सहयोग गर्न अपील गरेका छन्। राज्यको शहरी विकास तथा आवास विभागका मन्त्री अरुण उप्रेतीले आज आफ्नो निर्वाचन क्षेत्र आरिथाङको विभिन्न स्थानमा भ्रमण गरेका छन्। उहाँले क्षेत्रमा रहेका कतिपय समस्या र अभावबारे जानकारी लिन यो भ्रमण गरेको जानकारी गराएका छन्। विशेष गरेर क्षेत्रमा पिउने पानी अनि बिजुलीको समस्याको निदान कसरी गर्ने भन्ने सम्बन्धमा सम्बन्धित पक्षका मन्त्रालय लगायत अधिकारीसँग भ्रमणकै अवधि चर्चा पनि गरेका छन्। भ्रमणको क्रममा पिएचई विभागका मन्त्री भीमाङ लिम्बू, विद्युतीय विभागका मन्त्री एमएन शेर्पाले पनि सँगै भ्रमण गरेर आफ्नो विभाग अन्तर्गत पर्ने विभिन्न समस्याहरूबारे जानकारी लिएका छन्। मन्त्री तथा क्षेत्र विधायक अरुण उप्रेतीले क्षेत्रभित्रका जति पनि सडकहरू भत्किएको छ त्यसलाई चाँडो दुरुस्त पार्ने आश्वासन दिएका छन्। गान्तोकस्थित एक होटलमा 23 जनवरीको दिन सिक्किम क्रिकेट एसोसिएसनका कार्यकारिणी सदस्य, स्टाफ, कोच र सिनियर मेन्स टिम बीच एक समन्वयक सभा सम्पन्न भयो। उक्त सभामा विभिन्न विषयमाथि छलफल गरिएको जानकारी प्राप्त भएको छ। सभामा विशेष गरेर राज्यका क्रिकेट खेललाई अघि बढाउनको निम्ति विभिन्न प्रकारको योजना तयार गरिएको छ। सी डिभिजन अन्तर्गत ट्यालेन्ट हन्ट प्रतियोगिता आयोजना गर्नको साथै महिला क्रिकेट खेललाई बढावा दिने उद्देश्यबारे छलफल गरिएको छ। सिक्किममा क्रिकेटलाई दीर्घ दिनसम्म मजबुत बनाउनको निम्ति भावी कार्यक्रमबारे सबैले कुरा राखे। हाम्रो वार्तालाई फेसबुक अनि युट्युबमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।